काठमाडौं उपत्यकामा एकै दिन ट्राफिक प्रहरीले 2048 जना सवारी चालकलाई कारवाही गरेको छ। ट्राफिक नियम उल्लंघन गरेका कारण उपत्यकाका विभिन्न स्थानमा शनिबार उनीहरूलाई कारवाही गरिएको काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारवाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 171 जना, मदिरा पिएर सवारी साधन चलाउने 129 जना, जथाभावी यात्रु चढाउने तथा ओराल्ने 104 जना, तीव्र गतिमा सवारी साधन चलाउने 94 जना र ढोका खुल्लै राखेर सवारी चलाउने 63 जना रहेका छन्। लेन उल्लंघन गर्ने 54 जना, रातो बत्तीको उल्लंघन गर्ने 42 जना, अवस्था ठिक नभएका सवारी साधन चलाउने 42 जना र क्षमता भन्दा बढी यात्रु राख्ने 21 जना चालकलाई पनि कारवाही गरिएको कार्यालयले जनाएको छ।